हाम्रो माग पूरा गर पूरा गर पूरा गर हाम्रो माग पूरा गर पूरा गर पूरा गर हाम्रो माग पूरा गर पूरा गर पूरा गर जिल्लाको लगानीकर्ताहरुलाई यहाँबाट सलाम गर्दै अभिवादन गर्दै विदेशमा हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरु साथी लाग्छन् उहाँहरूको लगानी गरिरहेछन् उहाँहरूले पनि सलाम छ मेरो हार्दिक अभिवादन छ र हामी चाहिँ आज नियमनकारी निकायले गरेर खास गरिकन सेभन राष्ट्रिय बैङ्क नेप्से अर्थ मन्त्रालय विभिन्न नियमनकारी निकाय र उनीहरूले गरेर हामी लगानीकर्ता एउटा पुँजीपति हामी चाहिँ एउटा व्यापारी उद्योगपतिहरू आज हामी संसद भवनको अगाडि सडकमा बस्न बाध्य भएछौँ यो कुराहरू तपाईँहरू नबिर्सिनुहोस् होइन हामीले यो कुराहरू एकदम ध्यानले यो केही समय चाहिँ हाम्रो दुःख हो यो छिटो अगाडि बढ्नेछ एक हप्ता दस दिनभित्र तपाईँले राम्रो कुरा सुन्नुहुन्छ भन्ने मैले पुरा आशा छ कुरा काटिरहेछ बढिरहेछ अगाडि धेरै अगाडि कुराहरू बढिसक्यो यसमा अनि यसमा भन्नु पर्दाखेरि के भन्दाखेरि हामी 52 लाख लगानीकर्ता डिमार्टमा छौँ 42 लाख लगानीकर्ता सेयर मेरो सेयर लिएछौँ 36 लाख लगानीकर्ताहरू तपाईँको अनलाइन आइपिओ भरिरहेछन् 12 लाख अनलाइन लिएछन् 16% लगानीकर्ता 16 देखि 18% लगानीकर्ताहरू यसमा सेयर बजारमा घुमिसके आफ्नो बचतको पैसाहरू लगानी गरेछन् हाउस वाइफ स्टुडेन्टहरू यो तपाईँको चिया पसलदेखि लिएर 5 स्टार होटलसम्म नाङ्गो पसलदेखि तपाईँको यो के भन्छ 5 स्टार होटलहरू स्यालिनहरू सबैमा कुराहरू घरघरकी कार्य भइसक्यो र यसमा तपाईँको लगानी नहुने मान्छेहरू छैन जस्तो लाग्छ स्टुडेन्टदेखि लिएर हाउस वाइफदेखि सबैको लगानी छ हाम्रो अहिले चाहिँ यो हालत बनाइयो होइन यो खास गरिकन नियमनकारी मात्रै उहाँहरू नभइकन कन्ट्रोलरको रूपमा काम गरिदिनु भयो आजभन्दा केही पहिला तपाईँको 22 अर्बसम्म कारोबार भएर 32 अङ्क पुँजी बजार पुगेकोमा हाम्रो सेमनले 51 रेड अलर्ट किस्त निकालेको त्यहाँबाट बिजुक लागेको हो त्यहाँबाट 4-5 सय बजार घट्यो त्यो हामी त्यहाँ सेवनमा विरोध गऱ्यौँ त्यसपछि चाहिँ त्यो फिर्ता लियो होइन ब्याक हुनुभयो उहाँले त्यसपछि मन्ट्री पोलिसीदेखि 4-12को कुरा लगायो सिसिडीलाई सिटी कायम गऱ्यो विभिन्न 3 वटा तपाईँको पोलिसीहरू आयो त्यो यो मन्ट्री पोलिसीपछि त्यो पनि तपाईँको बजारलाई डुबाउने र हामी लगानीकर्ताले खाडोमा पार्ने हाम्रो नियमनकारीहरू आमा बुवा अभिभावक हो तर अभिभावक हुँदा हुँदै पनि उहाँहरूले पुँजी बजारलाई हेरेको दृष्टिले हेर्ने हामी चाहिँ एउटा कस्तो भने फ्याँकेको मान्छे हामी चाहिँ 18-19 शताब्दीमा अफ्रिकामा बसेको स्लेभ बन्धुवा मजदुर जस्तो बाँधेको गाई जस्तो हामीले व्यवहार गरिरहेछन् उहाँहरूले यो कुराहरू तत्काल अन्त हुनुपर्छ र यो कुराहरू के भन्दाखेरि अब उहाँहरूले के बुझ्नु पऱ्यो भने लगानीकर्ताहरूको जति सङ्घ सङ्गठनहरू छ सबै एक भइसक्यो र यो हाम्रो तिलजीको जुन एउटा पुँजी बजार सुधार सङ्घर्ष समिति छ उहाँको संयुक्तमा भइरहेछ आज बालेश्वरको प्राङ्गणमा हामी यत्रो लगानीकर्ताहरू भेला छौँ सबै सङ्घ सङ्गठनको मान्छेहरू छन् एकबद्धता जनाइरहेछन् यो हाम्रो कुराहरू अगाडि बढ्यो अब हामी पछि हट्दैनौँ अब जस्तो सुकै परिस्थिति आयो भने हामी चाहिँ यसले राजनीतिक रूपले हुन्छ सामाजिक रूपले हुन्छ हाम्रो एउटा व्यापारी उद्योगपतिको रूपले हुन्छ हामीले सामना गर्नुपर्छ र यो हाम्रो माग जुन 19 बुँदाहरू छ त्यसमा त्यो मागहरू थप गर्छ हामी गर्छौँ त्यसमा तर त्यो मागहरू सबै कार्यान्वयन नगरिकन हामी पछि हट्दैनौँ तिलकजी पनि त्यही भन्नुभएछ र तिलकजीलाई के भन्छु भने खुट्टा नपकाउनुहोस् तपाईँ सँगसँगै छु म आफ्नो व्यक्तिगत तपाईँले के कमिटमेन्ट गर्छु भने मेरो पहिला पूर्व मेरो सङ्गठन एनआइएफ नेपाल इन्डस्ट्रियल फोरमका पनि पहिलाको अध्यक्ष मभन्दा पहिलाको अध्यक्ष अम्बिका प्रसाद पौडेलजी अहिलेको अध्यक्ष हाम्रो कृषिराम ढकाल पुरा टिमै छ र म त्यहाँको निवर्तमान अध्यक्ष भएँ म त्यो आफ्नो एनआइएफको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट पनि 100% तपाईँले समर्थन र कमिटमेन्ट गर्छु कुनै पनि तपाईँले यो कुराहरूमा अगाडि बढ्नुहुन्छ कोही लाठी खानु पऱ्यो कोही खुल्नु पऱ्यो भने हामी अगाडि बढ्छौँ केही यसमा छैन तन मन धन समयले पनि हामी साथ दिन्छौँ तपाईँलाई नडराउनुहोस् खुट्टा नकम्पाउनुहोस् र तिलजीको संयुक्तमा यो कार्यक्रम अगाडि बढ्नुपर्छ उन्नाइस फुटेमा खुरा गर
कोई तमंग के उनका योजना ले अर्थमंत्री जी ने उनका एरा तमंग के समिति बनाने हो कि हमें लगानी कर कल कोड़ा पी मान्यता छाई ना भाई ना कोड़ा पी मान्यता छाई ना ये उनका हमरे कमिटमेंट है एरा वाले सौ सचिव को क्यों वरे ना रहो तीन चार जना को कोई हमें लगानी कर कल एक जना पुन के समझ छाई ना लगानी कर कल वो संघ संगठन को पुन के समझ प्रतिनिधि होने पर से हमें कॉमन साथी हो जो हमें सब ले चूज कर सो हमें मान्यता भाई को बीजे ना तीन जना साथी राखनी पर से इसमें अनि मात्र पूंजी बजार को पूंजी हमरो मौज रवा गर्ने वहाहरु हैन हामी चाहिँ यहाँ पैसा आफ्नो गुमाएर 45 करोडको पूँजी गुमाएर आज 30 करोड भन्दा कम भइसक्यो बैंकले हामीसँग मार्जिनल तौर मागिरहेछ एक एक लगानीकर्ताहरू पीडित छन् हैन कति लगानीकर्ताहरू त आत्महत्या गर्ने कुराहरू पनि यहाँ सुनिन्छ हैन गर्नेवालाहरू छन् यो कुराहरू तपाईँहरूले मुख्य धैर्यता धैर्यता राख्नुहोस् संयमता राख्नुहोस् हैन यो जतिसुकै कालो बादल भयो भने भोलि उज्यालो हुन्छ र राष्ट्र बैंकदेखि लिएर सेवनदेखि लिएर अर्थ मन्त्रालय यहाँसम्म कि प्रधानमन्त्रीहरू र हामी विपक्षमा बसेको एमालेहरू पनि उहाँ पनि हामीले साथ दिनेवाला छन् र तपाईँहरूले म एउटा के भन्न चाहन्छु भने मेरो एउटा मनले इन्टरसेक्सनले के भनिरहेको छ भने एक हप्ता 10 दिनभित्र हामी सुखद समाचार सुन्नेवाला छौँ यो पक्का कुरा हो तपाईँले एकदम मन उज्यालो गरेर जानुहोस् यहाँबाट र म चाहिँ तपाईँले के भन्छु भने एउटा आशाको दियो के देखाउँछ भने हप्ता 10 दिनभित्र केही न केही हुन्छ यसमा पुँजी बजारमा किनभने विपक्ष पनि ताकिरहेछन् यसमा यसले चलाएको गभर्मेन्टहरू त्यो मात्र ताकिरहेछन् विपक्षको मान्छेहरू पनि ताकिरहेछन् पुँजी बजारलाई केही न केही हुन्छ र मैले के भन्न चाहन्छु भने सेवनको नयाँ नवनियुक्त अध्यक्षजी आउनुभयो लोकसभाको नवनियुक्त अध्यक्षजी आउनुभयो उहाँ बोल्ड भएर कुनै काम गर्नु भएन त्यसले भोटर लाइसेन्स दिन्छु भनेर बोल्नु भयो चुप लागेर बसिराख्नु भएछ भोकर कमिसन कम गर्छु भन्नुभएछ कम गर्नु भएन उहाँले होइन अरू मागहरू उहाँले दिने कस्तो भन्दाखेरि हामीलाई अहिले यहाँ क्यान्सर भइसक्यो मान्छे मर्न लागिसक्यो सिटामोल दिएर यसरी हामीलाई टाली काम गरिरहेछन् उहाँहरूले यो हामीले कदापि मान्यता छैन हामीलाई चाहे आजैको आजै भोलिको भोलि हामीले कामहरू चाह्यो उहाँले गरिदिनु पर्यो जुन पुँजी बजार लगानीकर्ता सङ्घको 1900 माग छ त्यसमा करिब करिब सबै कुराहरू छ त्यो माग यथाशीघ्र सेवनले उधारोको कुराहरू होइन गर्नु पर्यो त्यस्तै राष्ट्र बैङ्कले पनि आफ्नो जुन एउटा यो बजार मारुवा लगानीकर्ताहरू मारुवा नीति लिएर आउनुभएछ त्यो मारुवा नीतिबाट तुरन्तै पछाडि हट्नु पर्यो उहाँले चार गएरको नीति तत्काल फिर्ता लिनु पर्यो सिटी रेसियोले हटाएर सिसिटी रेसियो काम गर्ने बित्तिकै 5 खर्ब रुपियाँ ब्याङ्कमा छ त्यो पैसा तपाईँको आउने बित्तिकै तपाईँको यो तरलता अभाव तुरन्तै हटछर ब्याज रेट पनि कम हुन्छ उहाँले सिसिटी रेसियोलाई सिटी काम गर्दाखेरि भएको हामी पनि बुझेको मैले डे वानदेखि यसको विरोध गरिरहेको छु विभिन्न मिडियामा त्यसमा सिसिटी रेसियो काम हुनैपर्छ चार बरको कुरा हट्ने बित्तिकै राष्ट्र बैङ्कले त्यति कुराहरू र एउटा तपाईँको रिस्क मेटेज हामीले 100 हाम्रो अम्बिका सर हामीहरू त्यसलाई एनआइएको हुँदाखेरि 150 थियो हामीले 100 काम गराएको 180 दिनलाई 120 दिनमा काम गराएको हामीले त्यो पनि उल्टा गरेर उहाँहरूले त्यसलाई गर्नुभयो होइन मौद्रिक नीतिको समीक्षा मार्फत त्यस कारणले यो कुराहरू बजार मारुवा नीति लगानीकर्ताहरू मारुवा नीति लगानीकर्ताहरूको गोजीमा पैसा खोज्ने जस्तो यो नीतिहरू राष्ट्र बैङ्कले सेवनले अर्थ मन्त्रालयले यहाँसँग प्रधानमन्त्रीको कार्यालयले सबैले बुझ्नु पर्यो र यो तत्काल यसमा केही न केही गर्नु पर्यो यो आग्रह गर्दै लगानीकर्ताहरू साथीहरूले फेरि एकपल्ट के भन्छु मेरो हार्दिक अभिवादन त्यो छ म 24 घन्टा 365 दिन तपाईँहरूसँग छु कहिले पनि तपाईँहरूले पर्यो लगानीकर्ताहरूको म यो हाम्रो विभिन्न सङ्घ सङ्गठन मार्फत होइन म सबै सङ्घ सङ्गठनलाई आफ्नो एउटै ठान्छु र म परिवार पुँजी बजार हाम्रो परिवार हो हामी देशमा विदेशमा यहाँ पनि बसेको सबै परिवार जस्तै भएर बसौँ हामी मन मुटाउ नगरौँ मन श्याम नगरौँ एकजुट भएर अन्ध्यारो छ त्यो अन्ध्यारोको उज्यालो पनि छ यो विचार राखौँ होइन भोलि पर्सि एक हप्ता 10 दिनभित्र त्यो तपाईँको सबै मागहरूमध्ये धेरै मागहरू समाधान हुनेछ र पुँजी बजार फेरि पुरानो लयमा जानेछ यो भन्दै यो आशा राख्छु तपाईँहरूसँग फेरि एकपल्ट क्रिया मान्छु धन्यवाद छ थ्याङ्क यू लेख्छ सत्य बोल्छ तत्ते अर्थ सरोकार।